श्रेष्ठ खाता खोलो है आज नहीं सर्वश्रेष्ठ बचत रमतती खाता सरकार एउटा दिए म मैले होइन हाम्रो यसपालि म चाहिँ उठेको छु हाम्रो मेयर साहब हुनुहुन्छ म सरकार एउटा दिए म हरिकृष्ण हजुर कहाँ एउटा थिए के चिन्नु भएन हजुर म हजुर कहाँ एउटा चिन्नु भएन मैले पहिला आइरहनु थिएँ म चिन्नु भएन होला यसपालि हाम्रो च्यासल हो च्यासल कति वर्ष हुनुभयो अहिले करोड रुपियाँ इलेक्सन बेला खर्च गर्छन् अरू बेला वास्ता गर्दैन त्यो रकमले पहिले नै जनतासँग ऋण दिने काम कुरो गऱ्यो भनेदेखि इलेक्सनको बेला हामी नै नेताजीलाई हात जुन आएर तपाईँ भोट दिनुहोस् तपाईँले काम गर्नुपर्छ भन्छौँ त्यो त भनिदिनु पऱ्यो नेताजीहरूले यहाँहरूले ए कस्तो भने खालि आफ्नो पेट भर्ने काम मात्र कुर्सीमा बसेर काम गर्छन् सडक खेर्यो तिन महिना भने चार महिना चल्दैन अनि हराउँछ हामी उही जति हुन्छ त्यस्तै हुन्छ पानीको समस्या त्यस्तै छ अरू बिजुली बत्ती त्यस्तै भइरहेको छ विकासको काममा त विरोधी भए पनि सरकारी भए तापनि कमसेकम सब मिलेर काम गर्यो भने त्यो जनताको लागि हो नि कुनै पार्टीको लागि त होइन तपाईँले राम्रो काम गर्नु विरोधी छ भने मैले विरोध गर्ने मैले कस्तो नराम्रो प्रवृत्ति आयो त्यो त कमसेकम नेताजीहरूले दुबो दिन पऱ्यो नि नेताले चाहिँ खोइ के गर्दै हुन्थ्यो भने अहिलेसम्म केही गरेको उपलब्धि नै देख्दिनँ म त अब के गर्दै हुन्थ्यो भने यो व्यापारीहरूलाई चाहिँ यो हुन्छ नि फोहोर व्यवस्था पनि अलिकति समस्या भइरहेको छ हिरा कुमारी के हो साई हिरा कुमारी साई के भन्नु वृद्ध भत्ता आउँछ भन्नुभयो के भन्नु हजुर के भन्नुभयो उहाँहरूले के भन्नुभयो उहाँहरूले हेर्नुपर्छ विदासन दिइराखेको घरमै भन्नुभएको छ हो भन्यो भने हामीले थाहा छ नि त होइन ए वृद्ध भत्ता दिन्छु भन्नुभएको छ अझ बढ्छ रे ए अझ बढ्छ है ए हजुर अब खै बढ्छ कि के हुन्छ जे होस् के गर्यो त्यही त्यही त हेरेर जानै पऱ्यो होइन क्यामेराम्यान ब्रो कस्तो भइरहेछ चुनाव प्रचारको कार्यक्रम थोरै भनिदिनुहोस् न तपाईँले अहिले देख्नुभयो नि अब अघितिर पनि धेरै राम्रो थियो होइन काम परेर अब अफिसमा अब मान्छेहरू गएको छन् धेरै राम्रो भइरहेको छ हिजो पनि हामीले 19 र 16 गरेको थियौँ त्यहाँ पनि धेरै राम्रो भयो मान्छेको हजारौँको सहभागिता भयो धेरै राम्रो सहभागिता छ र बुद्धिराज बज्राचार्य हुनुहुन्छ चारपटकसम्म लिएर भएको भए
21 वर्ष बियो भएको लगातार बियो भएको 21 वर्ष मन्त्री उठे पनि हार्ने भनी आशीर्वाद हामीलाई छ है जनताको आशीर्वाद हामीलाई छ हामी सबै हेर्नु भएको जनताले सबै एउटा आकर्षित हासिल भइरहेको छन् सबै आकर्षित भइरहेको छन् जनताले के माग गरेका छन् तपाईँहरूसँग जनताले सुशासन होइन भ्रष्टाचार विहीन विहीन त्यसपछि खानेपानी सरसफाइ त्यसपछि स्वास्थ्य शिक्षा उनीहरू माग गरेका छन् कसरी पुरा गर्नुहुन्छ जित्नुभयो भने त के पुरा गर्न सकिन्छ र हामीले अब यो योजना भनेको त्यो पुरा गर्न सकिन्छ खानेपानी पुरा गर्न सकिन्छ स्वास्थ्य त भइहाल्छ शिक्षा पनि हामी अमूल परिक्रम ल्याउँछौँ शिक्षाको अमूल परिक्रम ल्याउँछौँ प्रविधि प्रयोग गर्छौँ हामी यो जनताहरूलाई जीवन सहज बनाउने काम गर्छौँ जस्तै अघिल्लो चुनावमा पनि तपाईँ झिनो मतान्तरले पराजय भोग्नु परेको अवस्था थियो भने चाहिँ यो विगतको 5 वर्षमा चाहिँ तपाईँले मेरो योचोटिको चुनावमा चाहिँ जित सुनिश्चित हुन्छ भन्ने आधारहरू चाहिँ के छन् एउटा आधार हाम्रो संसद विस्तार राम्रो भएको छ दोस्रो आधार भनेको जनताले राम्रोसँग परिचय भएका जनताले को कस्तो भन्ने काम गर्ने मान्छे को भने राम्रोसँग चिनिसकेका छन् है अहिलेको लाइफ चिनिसकेका छन् मलाई पनि चिनिसकेका छन् तेस्रो भनेको हामी कहाँ जनताको आकर्षण धेरै छ नेकपा एमालेका केन्द्रीय अध्यक्ष केपी शर्मा ओली पनि आकर्षण धेरै छ हामीले राम्रो काम गरेका छौँ हामीले सुखी नेपाली समृद्ध नेपालको आवाज उठाएका छौँ त्यो त्यसको लागि हामी काम गरिरहेका छौँ अहिले पनि हामी यो समृद्ध सांस्कृतिक महानगरको हामीले आवाज उठाएका छौँ यो लागि त्यसो भए हामीसँग जनताहरू निकै आकर्षित छन् जनताहरूले यसपालि तपाईँ दिनुपर्छ अर्कोलाई दिएर हामीले गल्ती गऱ्यौँ भनिरहेको छौँ जस्तो अघि यो तपाईँहरूले यो चुनाव प्रचार गर्दै गर्दा ज्येष्ठ नागरिकलाई भत्ता बढाइदिन्छु भन्दै पनि भोट मागेको हामीले पायौँ के बढाइदिनुहुन्छ हामी बढाउँछौँ पहिले पनि हामीले पहिलो वर्ष यो सरकारले यो वृत्त पत्र नबढाउँदाखेरि 75 सालमा हामीले नगरपालिकाको तर्फबाट हाम्रो पार्टीको तर्फबाट हामीले बढाउने भनेका थियौँ त्यो पनि बढाएका थियौँ अहिले हामी फेरि बनाउँछौँ ज्येष्ठ नागरिकहरूलाई सुविधा दिनुपट्टि सवालमा हामी राम्रोसँग सचेत छौँ दिन्छौँ हामी नगरपालिकाकै तर्फबाट बढाउँ नगरपालिका तर्फबाट हामी सुविधा बढाउँछौँ जे त्यो वृद्ध मात्र बनाउनु हुँदैन भनेको छ तर अर्कै ढङ्गले हामी सुविधा बनाउँछौँ उहाँहरूलाई जस्तै तपाईँ यो ठाउँमा अबको चुनावमा चाहिँ मेयरको रूपमा चाहिँ निर्वाचित भएर आउनुभयो भने चाहिँ तपाईँले सुरुमा सबभन्दा बढी प्राथमिकता दिएर गर्ने कामहरू चाहिँ बुदागत रूपमा भन्नुपर्दाखेरि 3-5 कामहरू चाहिँ के हुन सक्छन् सबभन्दा पहिले खानेपानी हामी ललितपुरको सम्पूर्ण जनताले खानेपानी पुऱ्याउनुको लागि हामी पहिलो निर्णय गर्छौँ है दोस्रो कुरा भनेको हामीले चाहिँ यो सरसफाइको कुरा तेस्रो कुरा भनेको यो भौतिक पूर्वाधारको कुरा यो बाटोमा जुन ढङ्गको अभ्यास भएर त्यो भौतिक पूर्वाधारको कुराहरू तेस्रो कुरा हामीले यो स्वास्थ्यको कुरा शिक्षाको कुरा यति हामी गर्छौँ अनि पर्यटन यो संस्कृति र सम्पदा जगेर पर्यटन उद्योग विकास गर्छौँ